थियो नेपाल सरकार र सम्बद्ध निकाय र पदाधिकारीको तर्फबाट सरोकार रहेको भनी भनेपछि विपक्षीलाई होइन कि शेरबहादुरजीको तर्फबाट आउनेलाई होइन, रिट निवेदकको तर्फबाट आउने हामीलाई मात्रै रहेको भनी प्रतिनिधित्व र प्रतिरक्षा गर्न उपस्थित हुन आउनुभएका विद्वान महाधिवक्ता लगायतका सरकारी वकिलहरू सहितका कानुन व्यवसायीहरूबाट हामी सबै जसले बहस गऱ्यौँ। जो भाषा, शैली, तर्क र विषयवस्तु प्रस्तुत हुन आए त्यसलाई स्वाभाविक, तार्किक र ग्रहणयोग्य मान्न सकिएन। ग्रहणयोग्य मान्न सकिएन भन्ने कुरामा मेरो आपत्ति छैन। अदालतले हाम्रा तर्कहरूलाई ग्रहणयोग्य नमान्न पाउँछ, तर हाम्रो भाषा पनि स्वाभाविक भएन, अर्थात् अस्वाभाविक थियो। हाम्रो शैली पनि अस्वाभाविक थियो, तर्क पनि अस्वाभाविक थियो, विषयवस्तु पनि अस्वाभाविक थियो। मतलब जुन कुरा लेखियो यसको त अब प्रमाण अदालतले हामीलाई दिनुपर्छ, नत्र त यो हामी माथि भएको इन्सल्ट हो। यो फैसला लेख्ने माननीय न्यायाधीश ईश्वर खतिवडालाई मेरो प्रश्न र अदालतलाई मेरो प्रश्न, उहाँहरूले हामीलाई अब प्रमाण दिनुपर्छ। मैले बोलेको भाषा कहाँनिर अस्वाभाविक भयो, मेरो शैली कहाँनिर अस्वाभाविक भयो, मेरो तर्क कहाँ अस्वाभाविक भयो र मेरो विषयवस्तुको प्रस्तुति कहाँ अस्वाभाविक भयो, म कहाँनिर अतार्किक भएँ, त्यो कुराको प्रमाण मलाई दिनुपर्छ। मलाई यो सह्य भइरहेको छैन, मैले बुझ्न सकिरहेको छैन। मैले के त्यस्तो भाषा प्रयोग गरेँ, मेरो के त्यस्तो शैली थियो जसले गर्दाखेरि यो अस्वाभाविक थियो, अतार्किक थियो। ठिक छ, ग्रहणयोग्य थिएन, हाम्रा तर्कहरू ग्रहणयोग्य थिएनन्, त्यो कुरा अदालतले भन्नु कुरो ठिक हो, अदालतले एक्सेप्ट नगर्न पाउँछ। तर यस किसिमको आरोप लगाउनु चाहिँ हाम्रो सिङ्गो करियरमाथिको आरोप हो। यो प्रधान न्यायाधीश बेन्चमा नबसेर बिदामा बस्नुहोस् भन्ने कुरा चाहिँ त्यसको विषयमा केही उल्लेख हुँदैन। उहाँहरूका शेरबहादुर देउबाजीका निवेदकहरूका लयरले बोलेका कुनै पनि कुराको विषयमा यो लेखिएको छैन। ती चाहिँ सबै के भए, स्वाभाविक भए। प्रधानमन्त्री र राष्ट्रपतिको विषयमा त्यहाँ जति कुराहरू उठाइएका छन्, धेरै गम्भीर कुराहरू उठाइएका छन्, ती कुरा स्वाभाविक भए। मैले के त्यस्तो कुरा उठाएँ अदालतमा जुन अस्वाभाविक थियो, त्यो कुरा त एज अ लयर, एज अ अफिसर अफ द कोर्ट मलाई थाहा पाउने अधिकार छ नि। सर्वोच्च अदालतले त ऐनलाई पनि सिद्ध्याइदियो, राजनीतिक दलसँग सम्बन्धित ऐन पनि काम नलाग्ने बनाइदियो। यो जुन पावर सर्वोच्च अदालत जसरी एक्सर्साइज गरे नि, न्यायाधीश भएपछि मैले जे निर्णय गरे पनि त्यो संवैधानिक हुन्छ भन्ने मानसिकताको उपज हो कि भन्ने प्रश्न उठ्छ। फैसलाको चर्चा र परिचर्चा लामो समयसम्म हुन्छ, यसको आलोचना र समर्थन भइरहन्छ। यसको समर्थन चाहिँ छोटो समयलाई हुन्छ, कोही व्यक्ति सत्तामा जानको लागि यसको समर्थन हुनु फरक कुरा हो, तर यसले भोलि पार्ने राजनीतिक असरको कारणले लामो समयसम्म यो फैसला आलोच्य बनिरहन्छ। कतिपयले योसँगै दलीय व्यवस्थाको मर्ममाथि नै प्रहार भयो, निर्दलीयतातर्फ अगाडि बढ्यो भन्ने कुरा पनि गरेका छन् र फैसला हेर्दाखेरि पनि दलको कुरा यसमा प्रधान हुँदैन। सांसदलाई दलको अनुशासनमा मात्रै सङ्कुचन गर्न मिल्दैन कि ऊ एउटा सार्वभौम जनताको प्रतिनिधि हो, त्यसकारणले उसले विवेकको मत प्रयोग गरेर पाउनुपर्छ भन्ने फैसलामा त्यो कुरा कोर्टले गरेको छ। यो चाहिँ के हो त? धेरै इन्ट्रेस्टिङ क्वेसन राखिदिनु हो। यहाँनिर राजनीतिक रूपमा हेर्दाखेरि यो फैसलाले के गर्यो भने शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने सम्मको काम गर्यो, त्यहाँभन्दा बढी गरेको छैन। देशी विदेशी तत्त्वहरूको चलखेल भयो र नेपाली काङ्ग्रेसका मान्नुहोस् 25 जना सांसदहरूले शेरबहादुरजीलाई अब मत नदिने भए। समस्या त शेरबहादुरजीलाई पनि त पर्छ नि। ओलीजीलाई हामीले फाल्यौँ, अब हामी आयौँ भनेको व्यक्तिगत रूपमा एउटा पात्रलाई हेरेर निर्णय गरिन हुँदैन। त्यसले अहिलेको यो सर्वोच्च अदालतको जुन निर्णय छ, त्यो निर्णयले मुलुकमा चरम राजनीतिक अस्थिरता, विशृङ्खलता, हर्स ट्रेडिङ र फ्लोर क्रसलाई निम्त्याउँछ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद हजुर। अन्ततः फैसला आयो, डाक्टर साहबले 2 पटकको बहस खेरै गयो होइन डाक्टर साहब? म त्यस्तो भन्दिनँ, मुद्दा हार्दैमा बहस खेर जाँदैन। हामीले जे कुराहरू उठाएका छौँ, जुन सैद्धान्तिक कुराहरू राखेका छौँ, जुन तर्कहरू राखेका छौँ, त्यो कति भ्यालिड छ कति भ्यालिड छैन भन्ने कुरा त भोलि इतिहासले हेर्छ। संविधानको व्याख्या आज कसले जित्यो कसले हार्यो भन्ने आधारमा मात्रै हेरिन हुँदैन। त्यो चाहिँ
संविधानको व्याख्याले तत्काल कुनै पात्रलाई फाइदा होला, कुनै पात्रलाई बेफाइदा होला, तर त्यसले संविधानकै भविष्यलाई, त्यसले मुलुकको राजनीतिक भविष्यलाई र लोकतन्त्रलाई नै कस्तो असर पार्छ, सकारात्मक असर पार्छ कि नकारात्मक असर पार्छ, राजनीतिक समस्याको समाधान गर्छ कि अरू जटिल बनाउँछ भन्ने कुरा चाहिँ भविष्यमा हुने घटनाक्रमहरूले देखाउँछन्। जस्तो योभन्दा अगाडिको बहसको प्रसङ्गलाई हेर्दाखेरि त्यो बेला हामीले र मैले पनि स्पष्ट रूपमा भनेका थिएँ कि संसद पुनर्स्थापना भयो भने राजनीतिक अवस्था झनै जटिल बन्छ, फ्लोर क्रसका अवस्थाहरू देखा पर्दछन् र यसले लोकतन्त्रलाई कमजोर पार्छ भन्ने हाम्रो तर्क थियो। फागुन 11 गते 17 फागुन 11 गते संसद पुनर्स्थापना भइसके पछाडि राजनीतिक वृत्तमा जे जस्ता रङ्गमञ्चहरू देखिए, जे जस्ता घटना परिघटनाहरू घटे, त्यसले त हाम्रो तर्कलाई त पुष्टि गरे नि। हो, मुद्दा हामीले हार्यौँ, तर हामीले जे भनेको थियौँ त्यो कुरा त सत्य साबित भयो नि। त्यसैले कहिलेकाहीँ यस्ता गम्भीर महत्त्वपूर्ण ऐतिहासिक फैसलाहरूलाई तत्कालै कसले फाइदा लियो या कसले बेफाइदा लियो भन्ने आधारमा भन्दा त्यसको दीर्घकालीन प्रभावका आधारमा हेर्नुपर्ने हुन्छ। र मलाई के लाग्छ भने हामीले उठाएका तर्कहरू, हामीले प्रस्तुत गरेका बहस नोटहरू भोलि इतिहासमा गम्भीरतापूर्वक हेरिनेछन्। हजुर, अब यसपटक 2 पटक संसद विघटन भयो र 2 पटक पुनर्स्थापना पनि भयो। हजुर, र यसपटक खालि पुनर्स्थापनामा मात्रै सीमित भएन कि प्रधानमन्त्रीलाई शपथ गराउनु भनेर परमादेश नै जारी भयो र त्यो अनुरूप पुराना प्रधानमन्त्री गएर नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गरेर कार्य सुचारू गरिसक्नु भएको थियो। यसलाई चाहिँ कसरी हेर्ने? ठिक छ, तपाईँ एउटा पक्षबाट बहस गर्नुभएको, एउटा पक्ष अलिकति जाला, तर एउटा कानुन वरिष्ठ कानुन व्यवसायीका हिसाबमा पनि हेर्दाखेरि यसले चाहिँ लोकतन्त्र बलियो बनाएको छ होइन? किनभने लोकतन्त्र बलियो भयो, संविधान ट्र्याकमा आयो भन्ने ठुलो उत्सव अहिले चलिरहेछ। एकदमै राम्रो प्रश्न राखिदिनु भयो आचार्य सर। वास्तवमा लोकतन्त्र के गर्दा बलियो हुन्छ भन्ने विषयमा हामीले पहिला हेर्नु पर्यो। लोकतन्त्रका आधारभूत त्यसलाई स्ट्रेन्थन गर्ने फिचर्सहरू के हुन्? लोकतन्त्रलाई बलियो बनाउने संसद सुचारू हुनु पर्यो, संसदभित्र अस्थिरता हुनु भएन, सरकार स्थिर हुनु पर्यो, सरकारभित्र अस्थिरता हुनु भएन, र राजनीतिक रूपमा मुलुक एउटा दिशाविहीन अवस्थामा छैन, राजनीतिक दिशा मुलुकले लिएको छ भन्ने नागरिकहरूमा, आम समाजमा त्यसको विश्वास हुनु पर्यो। राजनीतिक दलहरू सङ्गठित, ऐक्यबद्ध, मजबुत र आफ्नो राजनीतिक प्रतिबद्धतामा विश्वस्त हुनु पर्यो र राजनीतिले समाजका समस्याहरू समाधान गर्नका लागि भूमिका खेलेको हुनु पर्यो। यति भने के हुन्छ भने लोकतन्त्र या प्रजातन्त्र मजबुत हुन्छ। अब हामीले के गर्यौँ भने यो फैसलामा कसले हार्यो कसले जित्यो त्यो पक्षलाई छोडिदिउँ। दलहरू अहिले एकदमै विभाजित अवस्थामा छन्, सङ्कटपूर्ण अवस्थामा छन्। सबै दलहरू विभाजनको सङ्घारमा छन्, नेपाली काङ्ग्रेस बाहेक। तर नेपाली काङ्ग्रेसभित्र पनि ठुलो राजनीतिक खिचतानी त्यहाँभित्र पनि छ। अब यो कन्टेक्स्टमा जब दलहरू एकदमै कमजोर छन्, आन्तरिक फुटको सङ्घारमा छन्, दलहरू फुटिराखेका छन् भने पार्लिमेन्टमा अन्ततः रिप्रेजेन्टेसन कसले गर्छ भने दलहरूले गर्छ। हामीले स्वतन्त्र सांसदहरूको सङ्ख्यालाई हेऱ्यौँ भने 3 जना मात्रै छन्। स्वतन्त्र सांसदको अस्तित्व छ, त्यो कुरालाई इन्कार गर्न मिल्दैन, तर स्वतन्त्र सांसदको कारणले मात्रै संसद परिचालन हुन सक्दैन, संसद सुव्यवस्थित हुन सक्दैन। दलहरू नै स्ट्रङ नभइकन, दलहरूको प्रतिनिधित्व संसदमा मजबुत नभइकन संसद परिचालन स्थिर हुन सक्दैन। अहिलेको समस्या के हो भने दलहरूभित्र भएको विभाजनको कारणले संसद अस्थिर छ। संसद अस्थिर भएपछि सरकार पनि के छ? अस्थिर छ। यो अस्थिरताभित्रबाट विभिन्न किसिमका समायोजन गरेर अथवा टालटुल गरेर संसद र सरकार स्थिर हुन्छ भन्ने मनोवृत्ति जुन राखिन्छ त्यसले लोकतन्त्रलाई मजबुत बनाउँदैन, एउटा। दोस्रो कुरा, फ्लोर क्रस। एउटा दलको सांसद हो, एउटा दलबाट निर्वाचित भएर आउँछ, पिपुलकामा जाँदा आफ्नो दलको राजनीतिक एजेन्डा, कार्यक्रम, सिद्धान्त लिएर जान्छ र त्यसरी निर्वाचित भएर आउँछ। र पिपुलले अहिलेको हाम्रो सिस्टम त प्रत्यक्ष रूपमा निर्वाचित मात्रै नभएर प्रोपोर्सनल रिप्रेजेन्टेसनका आधारमा पनि निर्वाचित भएर आउँछन्। पिआरमा चाहिँ सबै दललाई नै भोट हालिन्छ र दललाई भोट हालेका सांसदहरू र प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका सांसदहरूको उनीहरूको मुख्य कर्तव्य के हुन्छ भने आफ्नो दललाई सपोर्ट गर्ने,
आफ्नो दल सरकारमा जान सक्ने भए सरकारमा जाने, नभए प्रतिपक्षमा बसेर भूमिका खेल्ने। सरकारमा आफ्नो दल गइसकेपछि आफ्नो दलको सरकारलाई टिकाउने उनीहरूको कर्तव्य हो। दलभित्र मतभिन्नता हुन सक्छ, दलभित्र विभिन्न विचारहरू बाँडिन सक्छन्। त्यस्तो अवस्थामा जुनसुकै दल होस्, बहुमतको निर्णयलाई अर्को महाधिवेशन नभएसम्म मान्नुपर्ने हुन्छ या अर्को निर्णय नभएसम्म मान्नुपर्छ। बहुमतले गरेको निर्णयलाई नमान्ने प्रवृत्ति दलभित्र देखिने, अनि संसदमा चाहिँ आफ्नो दललाई क्रस गरेर, आफ्नो दललाई छोडेर आफ्नो दलको सरकार गिराएर अर्को दलको सरकार बनाउने क्रियाकलापमा सांसदहरू लाग्ने हो भने यसले लोकतन्त्रलाई मजबुत बनाउने होइन कि अस्थिर र कमजोर बनाउँछ। अहिले हामी पात्रलाई अगाडि नराखौँ। केपी शर्मा ओली या शेरबहादुर देउबा या प्रचण्ड या माधव नेपाल कुनै पनि पात्रलाई अगाडि राखेर कुरा नगरौँ, निष्पक्ष भएर कुरा गरौँ। भोलि यही घटना एकछिन मानौँ, अहिले शेरबहादुरजीको पार्टीमा 61 जना सांसद, उहाँलाई अहिले विश्वासको मत लिनलाई 136 जना चाहिन्छ। माओवादी केन्द्रको 48 जना, किन सभामुखले मत दिन पाउँदैनन्। उहाँहरूसँग 48 र 61ले 109 भयो। अब बाँकी उहाँलाई कति चाहिन्छ भन्दाखेरि 27 जना चाहिन्छ। 27 जनामा लगभग 26 जना त मानौँ 23 जना एमालेकाले उहाँलाई मत दिए। जसपाका 12 जना, अहिले 15 जना पुगेका उनीहरूले पनि मत दिए भने शेरबहादुरजीको विश्वासको मत पुग्छ। तर मानौँ एमालेका 26 जनाले मत दिएनन्, उहाँको पुग्दैन। अझ अर्को एउटा परिकल्पना गरौँ, एमालेका 26 जनाले शेरबहादुरजीलाई मत दिए तर काङ्ग्रेसका 26 जनाले चाहिँ शेरबहादुरजीलाई दिएनन् भने शेरबहादुरजीले पनि त व्हिप त जारी गर्न पाउनुहुन्न नि। एकछिन हामी अर्को कन्टेक्स्ट, एकदम अर्को कन्टेक्स्ट, बिल्कुल अर्को कन्टेक्स्टमा हेरौँ। शेरबहादुरजीका 20 जना 26 जना सांसदलाई अथवा शेरबहादुरजीलाई जति त्यहाँबाट निकाल्दाखेरि विश्वासको मत प्राप्त हुँदैन त्यति सांसदलाई कसैले प्रभावमा पार्यो, खरिद गर्यो भनौँ न। सोझो देशी विदेशी शक्तिले प्रभावमा पारे। किन हामी त्यो यो त अब धेरै भइ पनि राखेको छ, फेरि हर्स ट्रेडिङ भइरहेछ। यसको सूत्रधारी शेरबहादुर देउबा हो। इतिहास हेर्ने हो भने के उठाएको छ उहाँ, यो त हामीले पत्र पत्रिकामा मिडियामा आयो नि, किनकि ढकमै पैसा राखेर जोखेर सांसदहरू किनबेच भएको कुरा त त्यो त एउटा नराम्रो ऐतिहासिक तथ्यको रूपमा स्थापित छ नि। हामी अहिले त्यसरी पनि नभनौँ, हामी के भनौँ भने राम्रै भाषामा देशी विदेशी तत्त्वहरूको चलखेल भयो र नेपाली काङ्ग्रेसका मान्नुहोस् 25 जना सांसदहरूले शेरबहादुरजीलाई अब मत नदिने भए। समस्या त शेरबहादुरजीलाई पनि त पर्छ नि। ओलीजीलाई हामीले फाल्यौँ, अब हामी आयौँ भनेको व्यक्तिगत रूपमा एउटा पात्रलाई हेरेर निर्णय गरिन हुँदैन। त्यसले अहिलेको यो सर्वोच्च अदालतको जुन निर्णय छ त्यो निर्णयले मुलुकमा चरम राजनीतिक अस्थिरता, विशृङ्खलता, हर्स ट्रेडिङ र फ्लोर क्रसलाई निम्त्याउँछ। यी सम्पूर्ण कुराहरू चाहिँ लोकतन्त्रका शत्रु हुन्। डाक्टर साहब, सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्ने भन्ने परमादेश दियो, कतिपयले सर्वोच्चले प्रधानमन्त्री बनाउने हो भन्ने तर्क पनि गरेका छन्। तर सर्वोच्च अदालतले प्रधानमन्त्री बनाएको हो र धारा 5 अन्तर्गत उहाँहरूले जे निवेदन लिएर जानुभएको थियो त्यो बमोजिम नियुक्ति नगरेका कारणले गर पो भन्दै हो त। नियुक्ति त फेरि पनि राष्ट्रपतिले गर्नुभएको छ नि। त्यसो भन्नु मिल्छ? सर्वोच्च अदालतले बनाएको हो अहिले योचोटि प्रधानमन्त्री? राष्ट्रपतिले त धारा 76(5) प्रयोग गरिसक्नु भएको थियो। राष्ट्रपतिले धारा 76(5) प्रयोग गरेर धारा 76(5) अन्तर्गत दुईटा दाबीकर्तामध्ये कसैको पनि दाबी चाहिँ स्वीकार गर्न नसकिने, किनकि 38 जना सांसदहरू चाहिँ स्विङ मेम्बर भए भनेर राष्ट्रपतिले भन्नुभएको थियो। अदालतले त्यो 38 जनालाई स्विङ मेम्बर मानेन। स्विङ मेम्बर भनेको सिम्पल तथ्य के हो भने एउटा एकातिर पनि उनीहरू छन्, अर्कोतिर पनि उनीहरू छन्। जस्तो 153 जना ओलीजीकोमा दलीय समर्थन थियो, नेकपा एमाले र जनता समाजवादी पार्टीको दलीय समर्थनले 153 पुगेको थियो भने शेरबहादुर देउबाजीकोमा नेपाली काङ्ग्रेसको दलीय समर्थन, माओवादी केन्द्रको दलीय समर्थन, एमालेका 26 जनाको सांसदको हैसियतमा समर्थन र जसपाका 12 जनाको सांसदको हैसियतमा समर्थन। त्यसले उहाँहरूकोमा दलीय र सांसदको हैसियतमा समर्थन दुईटै गरेर 149 थियो।
मान्छे ओलीजीमा देखिएका पनि 38 जना, देउबाजीमा देखिएका पनि 38 जना, यी दुवैतिर रहे। यस्तो किसिमको सांसदलाई चाहिँ स्विङ मेम्बर भनेर भनिन्छ। अब स्विङ मेम्बर हुन पाउने कि नपाउने, हाम्रो संविधानले स्विङ मेम्बर हुनलाई रोकेको छ कि छैन हाम्रो संविधान र कानुनले भन्दाखेरि हाम्रो संविधानले के भन्छ भने आफ्नो दलको व्हिपलाई मान्नुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था कानुनमा पनि छ, हामीले राजनीतिक दलसँग सम्बन्धित ऐनमा पनि यो कुरा राखेका छौँ। अब यो भइसकेपछि हामीले त्यो राजनीतिक दलसँग सम्बन्धित ऐनमा भएको व्यवस्था अल्ट्रा भाइरस पनि भएको छैन, अर्थात् त्यो ऐन खारेज पनि भएको छैन। त्यो ऐन चाहिँ प्रचलित सङ्घीय कानुन हो। यस्तो अवस्थामा राष्ट्रपतिले स्विङ मेम्बर देख्ने, अदालतले नदेख्ने, यो आफैमा एउटा नागरिकहरू अन्यलमा परेको अवस्था छ। कि त अदालतले व्याख्या गर्नु पर्थ्यो, अदालतले व्याख्या गरेन र सर। अदालतले त हजुर 149 जना जे उहाँहरू हस्ताक्षर लिएर जानुभएको थियो, त्यही हो आधार, अरू दायमा हेर्ने नै होइन भनेर भनिदियो त। त्यही आधार हेरेर राष्ट्रपतिले नियुक्त नगर्ने, यसो गर्ने त्यसो गर्ने त्यो अधिकारै राष्ट्रपतिलाई छैन। यो त अनिवार्य व्यवस्था हो। त्यही हो आधार भनेको, हस्ताक्षर लिएर गए त्यसैलाई आधार मान्ने गरिदिने। यो त प्रधानमन्त्रीले गर्न नियुक्ति नै गर्न नचाहेका कारणले बरु नियत देख्यो राष्ट्रपतिको यसमा पो भनेको छ त। हो, अब त्यही त अदालतले कस्तो अवस्थामा स्विङ मेम्बर हुन्छन्, त्यसको सिद्धान्त के हो, कस्तो अवस्थामा स्विङ मेम्बर हुँदैनन्, अहिलेको यो घटनामा स्विङ मेम्बर भए कि भएनन्, त्यसको एउटा तार्किक दृष्टान्तसहित विभिन्न देशका उदाहरणसहित व्याख्या गरिदिएको भए चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर त्यो व्याख्या आएन नि। अदालतले उदाहरणसहित आएको छ त डाक्टर साहब, 167 कति पृष्ठ लामो छ। हो, अदालतले देशमा यस्तो भयो, यहाँ यस्तो भयो, कम पुरै धेरै छ त व्याख्या त त्यसमा। अदालतले दिएका कतिपय दृष्टान्तहरू मैले आउँछु, ती कतिपय दृष्टान्तहरू अपूर्ण छन् र तार्किक रूपमा एउटा अनुमानलाई मात्रै समर्थन गर्ने किसिमको छ। म त्यसमा आउँछु। जस्तो यो कन्टेक्स्टमा चाहिँ 149 जनाले हस्ताक्षर गरेको कारणले गर्दाखेरि ओलीजीको दाबी चाहिँ असंवैधानिक भयो। 149 जना भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आधार पुग्यो भनेर जुन अदालतले देख्यो नि। पहिला यहाँ प्रश्न के उठ्छ भने एउटाको दाबी चाहिँ असंवैधानिक देख्ने, कुन आधारमा असंवैधानिक? त्यो आधार त अदालतले स्पष्ट आधार दिन सकेको छैन। यो आधारमा ओलीजीको दाबी असंवैधानिक भनेर भन्नु पऱ्यो नि। ओलीजीको दाबी असंवैधानिक भनेर भनियो। अब प्रश्न यहाँ कहाँनिर आउँछ भने धारा 76 को 3 को प्रधानमन्त्रीको हैसियतमा ओलीजीले धारा 76 को 5 मा दाबी गर्नुभएको होइन। हामीले राष्ट्रपतिका समक्ष देउबाजीले पठाएका दस्तावेज, ओलीजीले पठाएका दस्तावेज, अदालतमा आएका दस्तावेज हेरेर कुरा गर्नु पर्यो नि। शेरबहादुर देउबाजीले नेपाली काङ्ग्रेसको नेता, संसदीय दलको नेता र प्रतिनिधि सभाको सदस्य भने 3टा हैसियतमा दाबी गर्नुभएको छ। ओलीजीले प्रतिनिधि सभाको सदस्यको हैसियतमा दाबी गर्नुभएको छ। ओलीजीले धारा 76 3 को प्रधानमन्त्रीको हैसियतमा दाबी गर्नुभएको छैन। भनेपछि एउटाले चाहिँ संसद सदस्यको हैसियतमा दाबी गर्न नपाउने, एउटाले चाहिँ दलको नेताको रूपमा नि पाउने अनि संसदीय दलको नेताको रूपमा नि पाउने र सदस्यको रूपमा नि पाउने, यी 3टा मध्ये कुन रूपमा चाहिँ देउबाजीको दाबी ठिक हो त? त्यो कुरामा त अदालतले बोलेन। अदालतले के भन्नु पर्थ्यो भने ओली देउबाजीका 3टा दाबी मध्ये मैले त 3टा हैसियतमा दाबी गर्नु पनि। यदि स्वतन्त्र सांसदको हैसियतमा धारा 76(5) लागू हुनु भने उहाँले नेपाली काङ्ग्रेसको नेताको रूपमा र संसदीय दलको नेताको रूपमा गरेको दाबी चाहिँ ठिक छैन, संसद सदस्यको रूपमा गरेको दाबी चाहिँ ठिक छ भनेर भन्नु पर्थ्यो नि अदालतले। त्यो त भन्न सकेन। त्यो नभनेपछि देउबाजीको चाहिँ स्वतन्त्र सांसदको रूपमा गरिएको दाबी ठिक हुने, प्रतिनिधि सभाको सदस्यको रूपमा, ओलीजीको प्रतिनिधि सभाको सदस्यको रूपमा गरिएको दाबी असंवैधानिक हुने भन्ने जुन तर्क आयो अदालतबाट, यो तर्क आफैमा आधारहीन तर्क छ। आधार दिन सकिएको छैन। कुन कुन आधारले हो त? कुन कुन सैद्धान्तिक? अनि उसले त त्यो आधार त यसो भन्यो नि त डाक्टर साहब, फेरि विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले, धारा 3 अन्तर्गत विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले 5 मा त दाबी नै गर्न पाउँदैन भनेपछि आधार के हेर्नु पर्यो त्यसमा? अरू हो, म त्यसमा आउँदैछु। धारा 76 3 को प्रधानमन्त्रीले धारा 76(5) अन्तर्गत दाबी गर्न पाउँदैनन् भन्ने व्यवस्था संविधानमा लेखिएको छैन। यो निर्णयले र अघिल्लो निर्णयले पनि भनेको कुरा के हो भने हाम्रो संविधान अरू देशका संविधानहरूभन्दा मौलिक छ, फरक छ। यसको यो संसदीय शासन प्रणाली पनि यो आफ्नै किसिमको छ।
त्यसले हाम्रो संविधानमा जे लेखिएको छ त्यो लेखिएका आधारमा मात्रै व्याख्या गर्नुपर्दछ भन्ने मुख्य सिद्धान्त हो। योभन्दा अगाडिको निर्णयमा गरिएको पनि अहिलेको निर्णयमा गरिएको पनि। अब संविधानमा लेखिएको भाषाका आधारमा व्याख्या गर्दाखेरि धारा 76(3) को प्रधानमन्त्रीले धारा 76(5) मा दाबी गर्न नपाउने, अर्थात् एउटा उपधारा धारा 76 को एउटा उपधारा अन्तर्गत बनेको प्रधानमन्त्री अर्को उपधाराको प्रधानमन्त्रीको लागि दाबी गर्न नपाउने भन्ने लेखिएको भए अदालतको यो कुरा ठिक हुन्थ्यो, तर त्यो लेखिएको छैन, पहिलो कुरा। दोस्रो कुरा, कन्स्टिट्युसनल कन्भेन्सन संवैधानिक परम्परालाई हाम्रो हेर्ने हो भने ओलीजी सबभन्दा पहिला धारा 76(2) को प्रधानमन्त्री हो। 2074 साल फागुन 3 गते जस्तो मलाई लाग्छ। त्यस पछाडि उहाँ धारा 76 को 1 को प्रधानमन्त्रीमा पुग्नुभयो, किनकि दुईटा दल मिलेपछि स्वतः रूपान्तरण भयो। स्वतः रूपान्तरण हुँदो रहेछ। अनि धारा 76(1) को प्रधानमन्त्रीलाई दिएको विश्वास नजिकिसके पछाडि उहाँ धारा 76(1) अन्तर्गत नै रहिरहनु भयो। अदालतले योभन्दा अगाडिको निर्णयमा ओलीजीलाई धारा 76(1) को प्रधानमन्त्री भन्यो। र जब ओलीजीले म विश्वासको मत लिन्छु भनेर भन्नुभयो, माओवादी केन्द्रले आफूले दिएको समर्थन फिर्ता गर्यो। ओलीजी धारा 76 को 2 मा आउनुभयो। धारा 76 को 2 बाट 1 मा जानुभयो, 1 बाट 2 मा आउनुभयो। 2 मा आइसके पछाडि राष्ट्रपतिले के भन्नु, विश्वासको मत 2 अन्तर्गत सरकार बनाउनको लागि आह्वान गर्नुभयो। ओलीजीले विश्वासको मत लिन सक्नु भएन। ओलीले विश्वासको मत लिन नसकिसके पछाडि राष्ट्रपतिले 2 अन्तर्गत फेरि प्रधानमन्त्रीको लागि आह्वान गर्नुभयो। 2 अन्तर्गत शेरबहादुर देउबाजीले पनि दाबी गर्न सक्नु भएन, ओलीजीले पनि सक्नु भएन। मान्छे देउबाजीले 2 अन्तर्गत दाबी नगरेको व्यक्तिले 76(5) मा दाबी गर्न पाउने, अनि धारा 76 को 3 मा विश्वासको मत लिन नसक्ने, म सरकार बनाउन सक्दिनँ भन्नेले 5 मा दाबी गर्न नपाउने भन्ने तर्क नै सुसङ्गत संवैधानिक छैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो संवैधानिक परम्पराले के देखाने, 2 बाट 1 मा जाने, 1 बाट 2 मा जाने, 2 बाट 3 मा जाने कुरा त स्थापित भइसक्यो। त्यहाँसम्मलाई ठिक भन्यो। फेरि 1 को 2 मा गएको छ, 2 को 1 मा आएको छ, फेरि 2 को 3 मा गएको छ, यहाँसम्म ठिक छ। तर 3 बाट 5 मा जान चाहिँ पाउँदैन भने होइन त अहिले स्पष्ट भनेको। त्यो धारा 5 मा लेखिएको 2 बमोजिमको सदस्य भनेको चाहिँ प्रधानमन्त्री जो छ त्योभन्दा बाहेकको अरूका लागि हो भनेर भन्छ। अब यसमा त्यो 2 भने के हो भन्ने बडा कौतूहलता थियो। फेरि 5 मा लगेर 2 यति हाल्दै रहेछ। योभन्दा त्यसले चाहिँ यसो भन्यो, अहिले 5 योभन्दा अगाडिको निर्णयलाई हेर्नुपर्छ। योभन्दा अगाडिको निर्णय जम्मा 15 पेजको मात्रै छ, सानो निर्णय छ। अहिलेको निर्णय 167 पेजको निर्णय आएको छ, मेहनत गरेर लेखिएको छ। त्यो निर्णयलाई, यसको मेहनतलाई, त्यसमा दिएका रेफरेन्सहरूलाई प्रशंसा गर्नुपर्छ। तर योभन्दा अगाडिको निर्णयको मलाई लाग्छ पृष्ठ 9-10 मा के भनिएको छ भने, धारा 76(5) अन्तर्गत सरकार बन्न नसके पछाडि धारा 76 को 7 अन्तर्गत संसद विघटनको लागि एक्जिस्टिङ प्राइम मिनिस्टरले सिफारिस गर्न सक्नेछन् भनिएको छ। एक्जिस्टिङ प्राइम मिनिस्टर भनेको 3 को प्राइम मिनिस्टर, 3 को प्राइम मिनिस्टर हो। त्यो अगाडि भनेको छ। फेरि भनेको छ फागुन 11 को फैसलामा यो कुरा छ। यो कुरा छ, म यहाँलाई देखाइ दिउँ भनेपछि अगाडिको जुन फैसला छ, अगाडिको फैसला र अहिलेको फैसला त मिलेन। अगाडिको फैसलाले क्लियरली यो कुरा राखिसके पछाडि म पढेर सुनाउँ है त। प्रतिनिधि सभाभित्र क्रियान्वयन हुँदै गई, माथि नै उक्त धारा 76 को उपधारा 1, 2, 3 र 5 को समग्र बनोटलाई हेर्दा प्रधानमन्त्री नियुक्तिमा एकपछि अर्को प्रक्रिया अभ्यासगत रूपमा प्रतिनिधि सभाभित्र क्रियान्वयन हुँदै गई प्रधानमन्त्री नियुक्त हुन नसकेको, मान्छे धारा 76(5) मा प्रधानमन्त्री नियुक्त हुन नसक्ने रहेछ भनेको त अघिल्लो फैसलामै स्वीकार अघिल्लो फैसलाले त्यो कुरा भनेको छ। फेरि होइन, प्रधानमन्त्री नियुक्त हुन नसकेको वा विश्वासको मत प्राप्त गर्न नसकेको, विश्वासको मत प्राप्त गर्न नसक्ने पनि हुँदो रहेछ, यो पनि बोलिसकेको छ। नसकेको अवस्था सिर्जना भएमा त्यस्तो बाध्यात्मक अवस्थामा मात्र धारा 76 को उपधारा 7 बमोजिम तत्काल बहाल रहेका प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुने संवैधानिक व्यवस्था रहेको देखिन्छ। तत्काल बहाल रहेका प्रधानमन्त्री भनेपछि
76(5) अन्तर्गत सरकार बन्न नसक्ने अवस्था भनेको त्योभन्दा अगाडिको प्रधानमन्त्री बहाल होला भनेको को हो? 76(3) को। भने 76(3) को प्रधानमन्त्रीले डिजल्भ गर्ने सिफारिस गर्न सक्छन् भने त अघिल्लो फैसलामा भन्यो। मान्छे अहिलेको फैसलाले के भन्यो? 76(3) को प्रधानमन्त्री 76(5) मै जान पाउँदैनन् र 76(5) मा नगइकन संसद विघटन गर्ने सिफारिस गर्न पाउँदैनन् भनेर भन्यो। मान्छे अघिल्लो फैसला र यो फैसला चाहिँ बाजियो। मतलब डाक्टर साहब, तिनको प्रधानमन्त्रीले दाबी नगरेर अरू कसैको दाबीहरू परेको थियो र त्यो दाबी अनुसार प्रधानमन्त्री नियुक्त हुन नसकेको भए चाहिँ तिनको प्रधानमन्त्रीले गर्न पाउँथे नि त विघटन। उहाँ आफैले त जान पाउनु भएन। प्रश्न उहाँभन्दा बाहेक अहिले पो केपी ओली जानुभयो, उहाँ नगएर मानव उहाँको ठाउँमा अरू कोही गएको थियो एमालेबाटै पनि र शेरबहादुर देउवा जानुभएको थियो भने उहाँहरूले सरकार बनाउन सक्नु भएन भने त केपी ओलीले विघटन गर्न पाउनुहुन्थ्यो नि त। होइन, अहिले पनि जस्तो राष्ट्रपतिकामा 153 र 149 परिसके पछाडि त्यहाँ त तथ्यगत रूपमा त विवाद भयो नि। कस्तो विवाद भयो भने टोटल सांसदहरूको सङ्ख्या 271 छ, 153 र 149 जोड्दा 302 जना हुन्छ। यो त एकदमै हास्यास्पद तथ्य हो नि। यस्तो हास्यास्पद तथ्यलाई राष्ट्रपतिले मान्यता दिन त मिल्दैन थियो। यहाँ को राष्ट्रपति छ भनेर पात्रलाई हेरेर कुरा नगरौँ, त्यो संस्थालाई हेरेर कुराकानी गरौँ। अब यो कन्टेक्स्टमा यहाँ हामीले के विचार गर्नु भने ओलीजीले 76(5) अन्तर्गत दाबी गर्दा 76(3) को प्रधानमन्त्रीको हैसियतमा दाबी गरेको होइन, संसद सदस्यको हैसियतमा दाबी गरिएको छ। राष्ट्रपति कहाँ भएको कागज उहाँले दिएको दाबी पत्रमा त त्यही कुरा जुन अदालतमा आयो हामीले त त्यही हेरेर भन्ने न हो। भनेपछि उहाँले 76(3) को प्रधानमन्त्रीको हैसियतमा 76(5) मा जान नपाउने भनेर अदालतले जुन भन्यो नि त्यो नै गलत छ। 76(3) को प्रधानमन्त्रीको रूपमा दाबी नै गरिएको होइन। त्यो नगरे पनि त डाक्टर साहब, अब यो कानुनको कुरा छोडिदिउँ, सामान्य आँखाले हेर्दाखेरि 1 मा पनि एउटै मान्छे, 2 मा पनि एउटै मान्छे, 3 मा पनि एउटै मान्छे, फेरि 5 मा एउटै मान्छे, एकछिन अगाडि मसँग विश्वास छैन, म प्राप्त गर्नै सकिनँ भनेर हात उठाएको मान्छेले फेरि मसँग बहुमत छ भनेर जानु, यसले पनि त यो निर्णय गर्नको लागि त कहीँ न कहीँ रोल खेल्यो होला नि त न्यायाधीशहरूलाई पनि। न्यायाधीशहरूलाई यो कुरा लाग्यो, आम नागरिकहरूलाई पनि यो कुरा लागेको छ। एउटै व्यक्ति 1 देखि लिएर 5 सम्म सबै उही नै प्रधानमन्त्री हुनुपर्ने। अब यो कुरा चाहिँ के छ भने यो संविधानको बनौटमा नै भएको कमजोरी हो, यो कुनै व्यक्तिको कमजोरी होइन। यहाँ संविधानले त्यही कुरा डिमान्ड गरिरहेछ। जस्तो भन्नुहोस् न, धारा 76 को 1 मा को हुन्छ? बहुमतको प्रधानमन्त्री। एकछिन मान्नुहोस् बहुमत, हामी अहिले ओलीजीको नाम हटाइदिउँ, यहाँ शेरबहादुर देउवाजीलाई ल्याउँ। शेरबहादुर देउवाजीले हिजो धारा 76(1) अन्तर्गत प्रधानमन्त्री ओलीजीको ठाउँमा ओलीजीको जे घटना घट्यो त्यसमा देउवाजीलाई राखेर हेरौँ न। देउवाजी पहिला 76(2) अन्तर्गत प्रधानमन्त्री बन्नुभयो, त्यसपछि दुईटा पार्टी मिले 76(1) मा पुग्नुभयो, दुईटा पार्टी फुटे 76(2) मा आउनुभयो। 76(2) मा आइसकेपछि त विश्वासको मत लिनु पर्यो, विश्वास मत लिन सक्नु भएन। देउवाजी नै लार्जेस्ट पार्टी हुनुहुन्छ, धारा 76(3) उहाँले नै प्रधानमन्त्री बनाउने भयो। धारा 76(3) अन्तर्गत प्रधानमन्त्री बनाएपछि लार्जेस्ट पार्टीको सरकारमा अरू दलहरू जान नचाहन पनि सक्छन्। हामी लार्जेस्ट पार्टीको नेतृत्वमा जाँदैनौँ, तर हामी सबै समान भएर चाहिँ जान चाहन्छौँ भन्ने पनि हुनसक्छ। धारा 76(5) को फरक के हो भने धारा 76(3) र धारा 76(5) मा फरक, धारा 76(3) को प्रधानमन्त्री चाहिँ लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छ, धारा 76 को 5 को प्रधानमन्त्री चाहिँ त्यहाँ लार्जेस्ट पार्टी भन्ने कुरा छैन, ऊ संसद सदस्यको प्रधानमन्त्री हो, तर उसलाई समर्थन चाहिँ दलको समर्थन हुन्छ। त्यसले फरक थियो। त्यसले एउटा संसद सदस्य हुँदाखेरि चाहिँ कुनै दलको मात्रै हेजेमनी नहुने भयो, त्यसले अरूहरूलाई पनि जान कम्फर्टेबल हुन्छ। यहाँनिर हामीले यो संवैधानिक जुन संरचना र बनोट छ, यो संविधान 2072 सालको संविधान आइसके पछाडि त्यसको तत्कालै मैले कन्स्टिट्युसन डिजाइन भन्ने एउटा पुस्तक लेखेको थिएँ र मैले त्यो पुस्तकमा के भनेको थिएँ भने यो संविधानको सबैभन्दा कम्प्लेक्स धारा कुनै छ भने धारा 76 नै हो। त्यो बेला यो कुनै विवाद आएको थिएन मैले किताब लेख्दाखेरि, तर मैले के अनुमान गरेको थिएँ भने यो जब कार्यान्वयनमा जान्छ धारा 76, कार्यान्वयनमा जाँदाखेरि यी समस्याहरू आउँछन्। फेरि हाम्रो अहिलेको मुलुकको कन्टेक्स्ट कस्तो भने तपाईँले प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राखेको भए कसैको बहुमत आउन सक्थ्यो, तपाईँले प्रोपोर्सनल पनि राखिदिनु भएको छ, कसैले बहुमत ल्याउन सक्ने सम्भावना यो सिस्टमभित्र एकदमै कम छ। यो कम भएको अवस्थाले गर्दाखेरि धारा 76 1 देखि 5 सम्मको यो जुन कचिङ्गलो छ यो त संवैधानिक निर्माणको कारणले उत्पन्न हो। या त तपाईँले संविधानमा परिवर्तन गर्नु पर्यो, धारा 76 मा परिमार्जन गर्नु पर्यो। जबसम्म गरिँदैन यो अवस्था त त्यहाँ जो भए पनि हुन्छ, यो भोलि पनि यस्तै। अब डाक्टर अब यो 5 मा गए पछाडि
यसले अब राष्ट्रपतिको अधिकारका सन्दर्भमा पनि सो विवेक प्रयोग गर्न नपाउने भनेर भन्यो। हजुर अनिवार्य नियुक्ति गर्नैपर्छ भन्ने कुरा पनि फेरि यसले भन्यो र आधार हेर्ने सन्दर्भमा पनि दलका कुरा नहेरेर टाउकाका मात्र कुरा गर्ने हेर्ने भन्ने कुरा गर्यो। अब यसले चाहिँ के पार्छ त प्रभाव? जस्तो अब अहिले तातो हेर्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री बनिहाले। अब उत्सव छ नेपाली काङ्ग्रेसमा। अब बाबुरामलाई पनि देउवा प्रधानमन्त्री बनेको दिनदेखि मात्र निन्द्रा लाग्न थाल्यो। त्यो एउटा राजनीतिक सन्दर्भ छँदैछ। यसले के पार्छ त अब प्रभाव भोलिको दिनमा हामी हेरौँ त? यसका प्रभाव त फर्स्ट डेमै देखियो नि। जस्तो राष्ट्रपतिले प्रधानमन्त्री देउबाजीलाई प्रधानमन्त्री हुनको लागि आह्वान गर्नुभयो, विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति निकालेपछि त्यो विज्ञप्तिलाई स्वीकार गरेर देउबाजी प्रधानमन्त्री हुन जानुभयो। उहाँले त पानी नआउने धारा उल्लेख गर्नुभएछ नि त राष्ट्रपतिले। धारा 5 भनेर लेख्नु पऱ्यो, लेख्नु भएन। त्यहाँ पनि राष्ट्रपतिले गडबडी गर्नुभयो भने आरोप उहाँले लगाउनु भएको छ। धारा 5 को प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश दिएको छ। उहाँले त सर्वोच्चको आदेश बमोजिम तपाईँ प्रधानमन्त्री बन्नुभयो भनिदिनु भयो फेरि। हो, अब एकैछिन यो इन्ट्रेस्टिङ कुरा छ यहाँ। मानौ राष्ट्रपतिले निकालेको विज्ञप्ति भने विज्ञप्ति चाहिँ गलत थियो। त्यहाँ धारा 76(5) को कुरा थिएन, त्यसैले यो गलत थियो। अब यो गलत थियो भनेर निर्णय कसले गर्ने? राष्ट्रपतिले निकालेको विज्ञप्ति गलत थियो भन्ने कुराको निर्णय गर्ने अधिकार कसलाई? कि त यो मुद्दा सर्वोच्चमा जानु पर्यो, फेरि सर्वोच्चले निर्णय गर्नु पर्यो, कि त राष्ट्रपति आफैले निर्णय गर्नु पर्यो, होइन? राष्ट्रपति आफैले निर्णय गर्नका लागि सर्वोच्चको यो निर्णयले के भन्यो भने राष्ट्रपतिसँग कुनै पनि स्वविवेकी अधिकारै छैन। कसैको सिफारिस नभइकन उहाँले कुनै निर्णय नै गर्न सक्नुहुन्न। अब राष्ट्रपतिले निकालेको विज्ञप्ति गलत हो भनेर सिफारिस कसले गरिदिने? त्यहाँ त कुनै सिफारिस त भएको छैन, किनकि एकजना प्रधानमन्त्री आउटगोइङ भइसक्नु भएको छ। त्यसले ओथ लिइसकेको अवस्था छैन। प्र्याक्टिकलले भने प्रधानमन्त्री विहीनताको अवस्था छ। अब कुनै प्रधानमन्त्रीले सिफारिस गर्ने अवस्था पनि छैन। अन्य कुनै निकायले यस्तो अवस्थामा सिफारिस गर्न पाउँछ भनेर अदालतले बोलेको पनि छैन। मान्छे संवैधानिक कन्स्टिट्युसनल भ्याकुम त्यो त एउटा इरर हो नि डाक्टर साहब। त्यसलाई फेरि सिफारिस, निर्णय, अदालत, फैसलासम्म हामीले त्यति भाँचले हेर्नुपर्छ र राष्ट्रपतिले उल्लेख गर्नु पर्थ्यो, उल्लेख गर्नु भएन। शेरबहादुर देउवाले रिक्वेस्ट गर्नुभयो यो खालको या त गडबडी भयो, यो अनुसार म गर्दिनँ भनेपछि उहाँले त्यसलाई मेट्नुभयो, अर्को बनाइदिनु भयो। त्यसो हो भने त राष्ट्रपति गहिराइमा हेर्नुपर्छ र भन्न खोजे। एकदमै गहिराइमा हेर्नुपर्छ, किनभने राष्ट्रपति कुनै एकजना व्यक्ति होइन नि, त्यो संस्था हो। त्यो संस्था पनि कस्तो भने राज्यको हेड अफ द स्टेट। त्यो हेड अफ द स्टेटले गर्ने कामको कुरा हो। त्यहाँ एकछिन मान्नुहोस् राष्ट्रपतिको विज्ञप्ति त्रुटिपूर्ण भयो या भएन, पहिलो क्वेसन त कहाँ आउँछ भने त्यो विज्ञप्ति गलत छ कि ठिक छ भनेर निर्णय त गर्नु पर्यो होला नि। निर्णय नगरिकन राष्ट्रपति अहिले एउटा विज्ञप्ति निकाले, एकछिनमा फेरि फरक गरेर अर्को निकाले, अर्को त्यो त्यस्तो संस्था होइन। राज्यले त्यसरी काम गर्दैन। राज्यको डिग्निटी त्यस्तो हुँदैन। यदि त्यो कुरालाई मान्यो भने त हिजो राष्ट्रपति निर्णय गर्नु नै भएको थियो नि, म देउवालाई नै बनाउँदैन, ओइलाई पनि बनाउँदैन, सिद्धिको नि। अदालतले त्यसमा के भन्यो भने राष्ट्रपति एउटा त्यस्तो संस्था हो जसले कसैको सिफारिस नभइकन कुनै पनि निर्णय गर्न सक्दैन, स्वविवेकी अधिकारै छैन। हामीले बहस गर्दा के बनाएको थियौँ भने धारा 76 को कार्यान्वयनका लागि चाहिँ संविधानले नै राष्ट्रपतिलाई स्वविवेकी अधिकार दिएको छ, नत्र भोलि समस्या हुन्छ। हामीले यही कुरा बनाएको थियौँ। अब राष्ट्रपतिको विज्ञप्ति त्रुटिपूर्ण थियो, त्रुटिपूर्ण हो भन्ने कुरा भन्ने अधिकार कसलाई? बिना अधिकार कानुनमा केही पनि गर्न पाइँदैन। व्यक्तिगत रूपमा तपाईँले भनेको कुरा गलत भन्नुभयो सुरेनजी भन्नु यहाँले भने हुन्छ, त्यो व्यक्तिगत कुरा भयो। तर आधिकारिक रूपमा मैले निर्णय गरेको कुरालाई या मैले लेखेको कुरालाई बदल्नका लागि त्यो राज्यको कुरा गर्नलाई चाहिँ निर्णय गर्न सक्ने अधिकार हुनु पर्यो। राष्ट्रपतिलाई निर्णय गर्न सक्ने अधिकार छैन भनेर भनिसक्यो अदालतले यही फैसलामा। मान्छे अब यहाँ समस्या थियो। अब यहाँ राष्ट्रपतिले कसरी बदल्नु भयो त उसो भने भन्ने प्रश्न आउँछ। शेरबहादुरजीले के भन्नुभयो? शेरबहादुरजी त त्यो विज्ञप्तिलाई स्वीकार गरेरै शपथ लिनका लागि पुगिसक्नु भएको हो नि। शपथ लिन पुगेपछि म यसको प्र्याक्टिकल कुरा भन्नु, कुनै एकजना लयरले कहीँ लेखिदिनु भयो धारा 76(5) छुटेछ भनेर लेखिदिनु भयो, सामाजिक सञ्जालमा भाइरल भयो। कुनै अर्को एकजना लयरले शेरबहादुरजीलाई यहाँ त धारा 76(5) छुटेछ नि, त्यो राख्न लाउनुपर्छ भन्नुभयो, अनि शेरबहादुरजी अडान लिनुभयो। त्योभन्दा अगाडिसम्म त त्यो विज्ञप्ति स्वीकार्नु भएको थियो। ठिक छ, शेरबहादुरजीको अडान लिन पाउने अधिकार हो, तर त्यो संशोधन गर्ने अधिकार राष्ट्रपतिलाई थिएन। भनेपछि शेरबहादुरजीको दबावमा हामीले त्यो इन्स्टिट्युसनलाई अब दुईवटा कुरा स्वीकार्नुपर्छ। या त त्यो इन्स्टिट्युसनसँग स्वविवेकी अधिकार छ भन्ने कुरो स्वीकार्ने हो भने अदालतको निर्णय लागू भएन, अदालतको निर्णयको प्रतिकूल काम भयो राष्ट्रपतिबाट।
स्वविवेकी अधिकार छैन भनेर मान्ने हो भने शेरबहादुरजीको दबाबमा राष्ट्रपतिले काम गर्नुभयो, अर्थात् त्यो संस्थालाई चाहिँ दबाबमा काम गर्ने संस्था बनाइयो। अदालतको यो निर्णयले या त अदालतको निर्णय नै गलत हो भन्ने कुरा प्रमाणित हुन्छ, स्वविवेकी अधिकार हो भने, होइन भने दबाबमा काम गर्ने संस्थामा रूपान्तरण गर्यो। त्यसैले यो अदालतको निर्णय चाहिँ स्टेप स्टेपमा यसले संवैधानिक समस्या सृजना गर्छ। भोलि मानौँ शेरबहादुरजीले विश्वासको मत पाउनु भएन, फेरि उहाँ त विघटनमा त जानु पऱ्यो नि। यो अदालतको निर्णय हेर्दा यस्तो लाग्छ कि यो संविधान अन्तर्गत विघटनै गर्न पाइँदैन। तर यो संविधानले विघटन गर्न नपाउने कुरा राखेको थियो भने त भन्थ्यो नि संसद 5 वर्षको लागि हुनेछ र विघटन गर्न पाइने छैन। यो भाषा बोल्न, यो लेख्न त कसैले रोकेको थिएन नि। धारा 76 को साथै चाहिँदैन थियो नि। धारा 76 को साथमा त निश्चित कन्डिसन पुरा भएपछि विघटन गर्न पाइने भन्ने कुरा त भनिएको छ र योभन्दा अघिल्लो फैसलाले पनि स्वीकार गरेको छ। तर अहिलेको फैसला कति डिपार्चर गरेर कहाँ पुग्यो भने एज कि अब यो संविधान अन्तर्गत कहीँ पनि विघटन हुन सक्दैन। त्यसैले यहाँनिर राजनीतिक रूपमा हेर्दाखेरि यो फैसलाले के गर्यो भने शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने सम्मको काम गर्यो, त्यहाँभन्दा बढी गरेको छैन। जस्तो लाग्छ अहिले तपाईँले भन्नुभयो भने 5 वर्ष पुरा कार्यकालभरि यो प्रतिनिधि सभा विघटनै गर्न पाउँदैन भनेर कति कोट गरेर अहिलेको फैसलाले छैन, त्यो पनि भनेन। के चाहिँ भन्यो त? जस्तो अब शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सकेनन् भने विघटन गर्न पाउने कि नपाउने? अब म तपाईँलाई एउटा यसका थुप्रै उदाहरणहरू छन्, यो फैसलाका कहाँ एरोर छन्। हामी छुट्टै यसमा बसौँला, सिरिज रूपमा हामी बसौँला। तर म एक दुईवटा दृष्टान्त दिन्छु। जस्तै यसले भारतको एउटा रामेश्वरको केस जुन धेरै रिफर गरेको छ र युकेको मिलरको केस यसले रिफर गरेको छ। मिलरको केसमा के भयो भने युके चाहिँ ब्रेक्जिट अर्थात् युरोपियन युनियनबाट एक्जिट हुने भनेर जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा युरोपियन युनियनबाट बाहिरिने भनेर बहुमतको मतदान आयो। त्यस पछाडि मुद्दा पर्यो, खालि जनमत सङ्ग्रहले मात्रै निस्किन सक्दैन, इयुको ल खास गरी इयुको कन्स्टिट्युसनको आर्टिकल 50 अन्तर्गत चाहिँ पार्लियामेन्ट्री प्रोसेस पनि पुरा गर्नुपर्छ भनेर मुद्दा पर्यो। र अदालतले के बोल्यो भने जनमत सङ्ग्रहबाट मात्रै ब्रेक्जिट हुन सक्दैन, पार्लियामेन्ट्री प्रक्रिया पुरा गर्नुपर्छ भनेर भन्यो एउटा निर्णयमा। त्यसरी पार्लियामेन्टमा प्रक्रिया सुरु भयो, पार्लियामेन्टको स्वीकृति लिने। पार्लियामेन्टको स्वीकृति लिने क्रममा धेरै प्रधानमन्त्रीहरू असफल भए। यहाँ 3टा प्रधानमन्त्रीहरू त्यहाँ बदलिएको छन् बिचमा। र पछिल्लोचोटि एकजना प्रधानमन्त्रीले 3 चोटिसम्म पार्लियामेन्टले रिजेक्ट गर्यो। अब उता युरोपियन युनियनको डेडलाइन सिधै आँटिसकेको थियो। पार्लियामेन्टको अधिवेशन चाहिँ अन्त्य गरिदिनु भयो, त्यसको लागि सिफारिस गर्नुभयो। प्रधानमन्त्रीले महारानीकोमा सिफारिस गरे, महारानीले त्यो सिफारिसको आधारमा पार्लियामेन्टको बसिरहेको अधिवेशनलाई त्यसलाई स्थगन गरियो। पार्लियामेन्ट विघटन कि अधिवेशन प्रोरग गरियो। अब यो विषय मुद्दा पर्यो, यसरी अधिवेशन प्रोरग गर्न पाइन्छ कि पाइँदैन, स्थगित गर्न पाइन्छ कि पाइँदैन भन्ने मुद्दा पर्यो। मुद्दा पर्दाखेरि अदालतले के निर्णय गर्यो भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्र प्रमुख महारानीले गरेको यो जुन निर्णय छ, यो निर्णय चाहिँ ब्रेक्जिटको एउटा डेडलाइन आइरहेको छ, यस्तो क्रिटिकल अवस्थामा मुलुक छ, त्यस्तो अवस्थामा पार्लियामेन्ट प्रोरग गर्न मिल्दैन। तर अदालतको निर्णयभन्दा अगाडि नै फेरि पार्लियामेन्टको सेसन सुरु भइसकेको थियो। त्योभन्दा लगभग 16-17 दिन अगाडि नै सुरु भइसकेको थियो। त्यो कारणले पार्लियामेन्टको सेसनै सुरु भइसक्यो, त्यसले यो चाहिँ नन इस्यु भइसक्यो भनेर अदालतले निर्णय गर्यो। तर यहाँ चाहिँ कसरी लेखियो यो फैसलामा, ब्रिटेनमा चाहिँ पार्लियामेन्टको सेसन पनि अन्त्य गर्न पाइँदैन भने कहाँ डिजोल्युसन गर्न पाइन्छ भनेर त्यस्तो किसिमको गलत तर्कको रूपमा चाहिँ यो निर्णयलाई प्रस्तुत गरियो। फेरि अर्को कुरा, ब्रिटेनमा फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट 2011 मा आएको छ, त्यो कुरा पनि यो निर्णयमा उल्लेख छ। त्यो फिक्स्ड टर्म पार्लियामेन्ट एक्टले के गर्यो भने पार्लियामेन्टलाई डिजल्भ गर्न पाइँदैन, तर चुनाव गर्नुपर्ने चुनावभन्दा अगाडि सर्टेन दिन अगाडि मात्रै डिजल्भ गर्न पाइन्छ या पार्लियामेन्टको स्वीकृति लिएर मात्रै डिजल्भ गर्न पाइन्छ भन्ने व्यवस्था गर्यो। यो एकदमै कम्प्लेक्स व्यवस्था भयो, यसले काम गर्न सकेन भनेर त्यो ऐनलाई नै खारेज गर्ने गरी अर्को ऐन पार्लियामेन्टमा पेश भएको छ र त्यसको दुईचोटि रिडिङ पनि भइसक्यो। अब यो अन्तिम चरणमा छ। त्यो कुरा चाहिँ फेरि उल्लेख गरिँदैन। कुनै पनि इन्फर्मेसनको बारेमा चर्चा गरेपछि अदालतले त्यसको कम्प्लिट इन्फर्मेसन दिनुपर्छ। एउटा निर्णयमा पुग्नलाई जे चाहिने हो त्यसलाई मात्रै राख्न हुँदैन। अदालतको निष्पक्षता सो गर्नुपर्छ, रेफरेन्समा पनि र दिएका उदाहरणमा पनि अदालत निष्पक्ष भन्ने कुरा देखिनु पर्दछ।
तर इन्कम्प्लिट रेफरेन्स दिनुको अर्थ के हुन्छ भने त्यसले अदालतको निष्पक्षतामाथि प्रश्न उठ्छ। मैले एउटा घटना यो दिएँ। अब दोस्रो म इन्डियाको रामेश्वरको चर्चा गर्छु। रामेश्वर चाहिँ बिहारको घटना हो। बिहारमा 2005मा बिहारको पार्लियामेन्टको प्रदेश उनीहरूको के राज्यसभा को इलेक्सन भयो। त्योभन्दा अगाडि पनि त्यहाँ मिलिजुली सरकार थियो, कसैको पनि बहुमत थिएन। त्यहाँ बहुमत पुर्याउनको लागि 122 जना सांसद चाहिन्थ्यो। त्योभन्दा पछाडि चुनाव भइसके पछाडि पनि कसैको पनि बहुमत आएन। बहुमत नआइसके पछाडि 17 जना स्वतन्त्र सांसद थिए। दुईटा दल मिलेर ती 17 जना सांसदको पनि सहमति लिँदाखेरि एउटा पक्षको 101 पुग्यो। बिजेपी लगायत अर्को दलले दुईटा दल मिलेर स्वतन्त्र सांसद लिँदा 109 पुग्यो। 122 कसैले पनि पुर्याएन। अनि अरू धेरै साना साना दलहरूले हामी सरकारमा जान चाहँदैनौँ, कसैलाई पनि समर्थन गर्दैनौँ भनेर भने। सरकार बन्न सक्ने अवस्था रहेन। त्यसले पार्लियामेन्टको इलेक्सन भइसके पछाडि पार्लियामेन्टको अधिवेशनै नबसिकन, बैठकै नबसिकन, पार्लियामेन्ट एक दिन पनि नबसिकन पार्लियामेन्ट भङ्ग गरियो। यो विषय अदालतमा गयो। अदालतमा गइसके पछाडि अदालतले के बोल्यो भने पार्लियामेन्टको अधिवेशन बस्दै नबसिकन पार्लियामेन्टलाई भङ्ग गर्नु चाहिँ असंवैधानिक हुन्छ भन्यो। तर बिहारमा फेरि चुनाव गर्नका लागि 4टा चरणको चुनाव गर्नका लागि 4 चरणमध्ये 2 चरणको निर्वाचनको मिति तोकिसकेको कारणले जब निर्वाचनको मिति तोकिन्छ तब निर्वाचनमै जानुपर्छ भनेर भन्यो। रिजर्भेसनलाई मान्यता दियो। अब यो निर्वाचनमै जानुपर्छ। निर्वाचनको अधिकार चाहिँ महत्त्वपूर्ण हो। पिपुलको मतदान गर्न पाउने अधिकार चाहिँ लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार हो भनेर जुन व्याख्या गर्यो, त्यसको चाहिँ फेरि यो निर्णयमा चर्चा गरिँदैन। आधी पाटो मात्र चर्चा गरिन्छ हैन? आधी पाटो इन्कम्प्लिट। अदालतले रेफरेन्स दिँदाखेरि कुनै पनि रेफरेन्सको चर्चा गर्दा त्यसको कम्प्लिट कुरा चर्चा गर्नुपर्छ। आधी इन्फर्मेसन दिएर जे निर्णय निकाल्न सजिलो हुन्छ त्यस्तो मात्रै गरियो भने त्यो चाहिँ बायस्ड हुन्छ। त्यसले अदालतको निष्पक्षतालाई सम्वर्धन गर्न सक्दैन। त्यसले यो निर्णयमा यस्ता थुप्रै रेफरेन्सेस छन्। होइन डाक्टर, अब यसमा हेर्दाखेरि त सकेसम्म निर्वाचनमा त जानै हुँदैन। पुरा कार्यकाल प्रतिनिधि सभाको रहने बेलासम्म वैकल्पिक सरकार बन्ने अवस्थासम्म त खोज्नुपर्छ। वैकल्पिक सरकार बन्ने भनेको 5बाट हो। 5 भनेको इफ गर्ने होइन कि अनिवार्य सरकार बनाउनु पर्ने धारा हो भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। यहाँ अहिले नयाँ कन्डिसनको चर्चा भइरहेछ नि। मानौ शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सकेनन्, एमाले एकजुट भयो र त्यतिखेर केपी ओलीले या अहिलेको एमाले बहुमत सांसदको हस्ताक्षर लिएर गयो भने सरकार बन्न सक्ने, वैकल्पिक सरकार बन्न सक्ने अवस्था त छ। तर फेरि संविधानले भन्छ 5 प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरे विघटन गर्न पाउँछ। त्यस्तो बेलामा विघटन गर्ने कि 5 अन्तर्गतै या अर्को सरकार बनाउने या फेरि 2बाट फेरि नयाँ प्रक्रिया सुरु गर्ने भन्ने विरोधाभास त यसले जन्मायो नि त। यसले के भन्यो भने जबसम्म सरकार बन्ने विकल्प रहन्छ तबसम्म सरकार बनाइरहनुपर्छ भनेर भन्यो। मानव शेरबहादुर देउवाजीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। एमाले एक ढिक्का भयो। अब एमाले एक ढिक्का भएपछि शेरबहादुर देउवालाई च्यालेन्ज के हुन्छ भने उहाँले जसपाका सबै सांसदहरूको समर्थन लिनुपर्छ, राइट? किन उहाँहरू 109 जना हुनुभयो, 27 जना त चाहियो नि। जसपाका 32 जना, 27 जनाको लिनु पर्यो। त्यो 27 जनाको लिनका लागि विभिन्न किसिमले उहाँहरूसँग नेगोसिएट गर्नु पर्यो। त्यसले एउटा अस्वस्थ राजनीतिक अवस्था सिर्जना गर्छ एउटा। अब मानौ जसपाले साथ दिएन, पुरै साथ दिएन, आधी मात्रै साथ दियो, शेरबहादुर देउवाजीको पुगेन। नपुगेपछि शेरबहादुर देउवाजी अब विघटनमा जाने कि शेरबहादुर देउवाजी विघटनमा जानुभयो भनेदेखि उहाँलाई नैतिक प्रश्न आउँछ। विघटन हुनु जबसम्म सरकार बन्ने अवस्था आउँछ तबसम्म विघटन जानु हुँदैन भन्ने मान्यता बोकेर आउनुभयो नि उहाँहरू। त्यही मान्यताको जगबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ। अहिले मुद्दा हालेर सर्वोच्च अदालतबाट बन्नुभएको छ। एक्ज्याक्ट। उहाँले विघटनमा जान त उहाँलाई नैतिक प्रश्न आउँछ, उहाँले जान सक्नुहुन्न। अनि त्यस बेला के हुन्छ, फेरि अर्को कसैले म विश्वासको मत लिन सक्छु, धारा 76(5) अन्तर्गत म प्रधानमन्त्री बन्न सक्छु भनेर दाबी गर्यो भने उसलाई दिनु पर्यो। किन धारा 76(5) अन्तर्गत एकभन्दा बेसी एक्साइज त भइसकेको छ नि। राष्ट्रपतिले नहुने देख्नुभयो, त्यो पनि एउटा एक्साइज हो। अदालतले हुने देख्यो, त्यो एक्साइज हो। अब फेरि अदालतले देखेको हुनेमा नहुने भयो भने फेरि हुने त गर्न पाइयो नि, एक्साइज गर्न पाइँदो रहेछ नि।
भनेपछि यसले त एउटा यस्तो साइकलभित्र मुलुकलाई लाने भयो कि मुलुकको सिङ्गो ध्यान चाहिँ को प्रधानमन्त्री बन्ने खेलमा मात्रै मुलुक रुमलिन्छ। त्यसले दुईटै विकल्प छन्। अहिले एकभन्दा बढी पटक धारा 5 को प्रयोग भयो भन्ने अवस्था हो र? राष्ट्रपतिले त गर्नु पनि, त्यसलाई त खारेज गरिदिइसक्यो, त्यसलाई कसरी अब भ्यालिड मान्न सकिन्छ? राष्ट्रपतिले गरेको गलत भयो भनेर त्यही ब्याक गराइदियो त। राष्ट्रपतिले गरेको कुरा गलत भयो भनेर सर्वोच्च अदालतले भन्यो, राइट? सर्वोच्च अदालत भनेपछि देउबाजी प्रधानमन्त्री बन्नुभयो। अदालतले किन भन्यो भन्दाखेरि जबसम्म धारा 76(5) अन्तर्गत सरकार बन्ने अवस्था रहन्छ तबसम्म एक्सर्साइज गर्नुपर्छ। देउबाजीको सरकार बनेन, उहाँले विश्वासको मत लिनु भएन भने अर्कोले म पुर्याउँछु भनेर दाबी गरे पनि उसलाई मौका दिने कि नदिने? अनि किटान गरेर लेखेका छन् त, धारा 5 अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा त फेरि सार्वभौमिक विघटनमा जाने भनेर त किटान गरेर लेखेका छन् त फेरि डाक्टर साहब यहाँनिर। अदालतले संविधानको यो धारालाई त संशोधन गरिदिइसक्यो। कसरी संशोधन गर्यो भने धारा 76(5) मा सरकार बन्न सक्ने र नसक्ने दुईटै अवस्था छ नि, तर दाबी लिएर चाहिँ अनिवार्य रूपमा बनाउनुपर्छ भनेर अदालतले बोल्यो नि। अदालतले यो बोल्नुको अर्थ के हो भने धारा 76(5) त संशोधन भयो। अदालतले कहाँनिर मिस्टेक गर्यो भने संविधानको संशोधन के हो र व्याख्या के हो भन्ने कुरामा अदालतले ठुलो त्रुटि गर्यो, मिस्टेक गर्यो। व्याख्या फरक कुरा हो, संशोधन फरक कुरा हो। अदालतको यो निर्णयले संविधानको धारा 76 मा मेजर संशोधन भएको छ। राष्ट्रपतिको अधिकारमा संशोधन भएको छ। धारा 76(3) को प्रधानमन्त्रीको अवस्थामा संशोधन भएको छ। धारा 76(5) को व्याख्यामा संशोधन भएको छ। यसको त ठुलो एउटा संवैधानिक र राजनीतिक प्रभाव पर्छ। अनि संविधान संशोधन गर्ने काम अदालतको हो कि संविधानको व्याख्या गर्ने काम अदालतको हो? मेरो तर्क नै यही नै हो। अदालतले संविधानको व्याख्या गर्नुपर्नेमा संशोधनको काम गर्यो, जुन गलत छ। अदालत 2/3 मत नल्याइकन संविधान संशोधन हुन सक्दैन भने संसदबाट यसलाई अलिअलि मतले मिल्छ र संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ। यसलाई हामी तर यहाँ 5 जनाको संवैधानिक परिषदले संविधान संशोधन हुन थाल्यो भने के बाँकी रहन्छ त अब? राइट। यसलाई हामी कानुन व्यवसायले, हिजो पनि हामी सर्वोच्च अदालतमा थियौँ, हामी पक्ष विपक्षका कानुन व्यवसायहरू पनि कुरा गरिराखेकै थियौँ र त्यहाँ दुवै पक्षका कानुन व्यवसायबाट कस्तो कुरा आयो भने अदालतले गरेको यो न्यायिक सक्रियता चाहिँ अति भयो, एक्सट्रिम जुडिसियल एक्टिभिजम भयो। न्यायिक सक्रियता चाहिन्छ, तर न्यायिक सक्रियता एक्सट्रिम भयो भने त्यो गलत हुन्छ। न्यायिक सक्रियता एक्सट्रिम भएपछि जुडिसियल सेल्फ रेस्ट्रेन अथवा न्यायपालिका आफू संयमित पनि हुनुपर्छ भन्ने जुन सिद्धान्त छ, न्यायिक सक्रियता सँगसँगै न्यायिक संयमताको पनि सिद्धान्त हुन्छ। यो दुईटालाई सँगसँगै हेर्नुपर्छ, एउटाले अर्कोलाई ब्यालेन्स गर्ने हो। जुडिसियल सेल्फ रेस्ट्रेनलाई चाहिँ पुरै इन्कार गरियो र जुडिसियल एक्टिभिजमलाई मात्रै मान्यता दिइसके पछाडि यो चाहिँ जुडिसियल एक्टिभिजमको पनि एक्सट्रिम फर्ममा पुग्यो। म तपाईँलाई अर्को एउटा उदाहरण दिउँ। 1 वर्ष भइसक्यो कि योभन्दा अगाडिको लकडाउनमा ब्याङ्कको ब्याज दर, ट्याक्सी चालक लगायत विभिन्न कोभिडका समस्यालाई लिएर अदालतमा परेको रिट निवेदन अहिलेसम्म दर्ता भएको छैन। 1 वर्ष हुन आँटिसक्यो। त्यो चाहिँ न्यायालयलाई चित्त नदुख्ने, न्यायाधीशको सरोकारको विषय नहुने, न्यायालयको ध्यान नपुग्ने, अनि यो विषयमा चाहिँ न्यायालय यति सक्रिय हुने कसरी मिल्छ होला? त्यो न्याय नागरिकको दैनिक जीवनसँग सम्बन्धित विषय छ, औषध उपचारको विषय छ, कोभिडको उपचारको विषय छ, त्यो विषय चाहिँ अदालतले 1 वर्षसम्म दर्ता नगर्ने, अनि यो विषयमा अदालत यति सक्रिय हुने। त्यसले यो जुन कन्ट्राडिक्सन देखिएको छ, यो कन्ट्राडिक्सन राम्रो होइन। अब 5 अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत लिन नसके अर्को मान्छेले दाबी लिएर जान सक्ने सम्भावना पनि यसले ओपन गरिदियो होइन त्यो? अनि उहाँहरूले अदालतले भनेको कुरा त के धारा 76 को 5 अन्तर्गत सरकार बन्ने सम्भावना भएसम्म विघटन गर्न हुँदैन भनेको जतिसुकै पटक पनि यसको प्र्याक्टिस हुन सक्छ होइन? त्यसैले त्यहाँ हर्स ट्रेडिङलाई ओपन गर्छ, यसले फ्लोर क्रसलाई ओपन गर्छ। तर भोलि उहाँहरूले के भन्न पनि सक्नु होला भने फेरि अर्को मुद्दा पऱ्यो भने एकचोटि भन्दा पाइँदैन भनेर पनि भन्न सक्नु होला, किनकि अघिल्लो व्याख्या र अहिलेको व्याख्यामै बाजिएको छ। अहिलेको व्याख्या र पछि आउने व्याख्या पनि फेरि बाजिन सक्छ। यसले चाहिँ जुडिसियल सर्टेन्टी नै भएन। न्यायपालिकाले कुनै संविधानको व्याख्या, कुनै धारा उपधाराको व्याख्या गरेपछि त्यो व्याख्या सधैँको लागि निरन्तर हुनुपर्छ, कन्टिन्युटी हुनुपर्छ, त्यसमा परिमार्जन परिवर्तन आउन हुँदैन। तर अघिल्लो निर्णयको व्याख्या अहिलेकोसँग मिल्दैन। अब अहिलेको व्याख्या भोलि मिल्छ भनेर कसरी विश्वास गर्ने? यो त पात्र हेरेर गर्ने व्याख्या भयो, सिद्धान्त हेरेर भन्दा नि पात्र हेरेर गर्ने व्याख्या भयो। त्यसले यो व्याख्यामा ठुलो संवैधानिक
त्रुटि रहेको छ र यसले राजनीतिक रूपमा ठुलो अस्थिरता मुलुकमा निम्त्याउँछ भन्ने चाहिँ मलाई डर लागेको कुरा त्यो हो। जस्तो कतिपयले यो सँगै दलीय व्यवस्थाको मर्ममाथि नै प्रहार भयो, निर्दलीयतातर्फ अगाडि बढ्यो भन्ने कुरा पनि गरेका छन् र फैसला हेर्दाखेरि पनि दलको कुरा यसमा प्रधान हुँदैन। सांसदलाई दलको अनुशासनमा मात्रै सङ्कुचन गर्न मिल्दैन कि ऊ एउटा सार्वभौम जनताको प्रतिनिधि हो, त्यसकारणले उसले विवेकको मत प्रयोग गरेर पाउनुपर्छ भन्ने फैसलामा त्यो कुरा कोर्टले गरेको छ। यो चाहिँ के हो त? धेरै इन्ट्रेस्टिङ क्वेसन राखिदिनु भयो। यो के हुन्छ भने मानौ शेरबहादुर देउबाजीलाई अहिले एमालेका एकछिन भनौँ उदाहरणको लागि 20 जनाले भोट दिनुभयो, जसपाका 15 जनाले दिनुभयो, शेरबहादुरजीले विश्वासको मत लिनुभयो, राइट? मान्छे यो शेरबहादुरजीको सरकार त कसको हो भने ती 20 जना र ती 15 जनाको पनि सरकार हो नि, इन्क्लुडिङ अरू त नेपाली काङ्ग्रेस 61 जना, माओवादी केन्द्रको 48 त हुँदै हुनुहुन्छ, उहाँहरू प्लस यो 20 र अरू 15 को पनि हो। भोलि शेरबहादुरजीले कुनै विधेयक लिएर आउनुभयो, आज भर्खरै मैले देखिरहेको छु पत्र पत्रिकामा हामीले विश्वासको मत लिन सकेनौँ, यही बजेट कायम हुन्छ, विश्वासको मत लियौँ भने हामी बजेट फेर्छौँ भनेर भन्नुभएको छ। अब बजेट फेर्दाखेरि अर्को एउटा समस्या के आउला भने नेपालको संविधानले त नेपालको बजेट प्रत्येक वर्षको जेठ 15 गते पेश गर्नुपर्छ, जेठ 15 गतेभन्दा अघि पछि बजेट पेश हुने कुरा हुँदैन। उहाँहरूले बजेटमा परिमार्जन गर्नु होला, के गर्नु होला, अब त्यसको भोलि छुट्टै कन्स्टिट्युसन व्याख्या होला। मानुस नयाँ बजेट उहाँले लिएर आउनुभयो, ती 15 जना र 20 जनालाई त्यो कुरा मन परेन भने त्यसमा उहाँले साथ दिनुहुन्न। उहाँहरूको विवेक कस्तो भने सरकार बनाउने कुरामा चाहिँ विवेक प्रयोग हुने भयो, तर सरकारलाई साथ दिने कुरामा चाहिँ विवेक प्रयोग नहुने भयो नि। विवेक भनेको त स्वतन्त्र रूपमा गर्न पाउनु पऱ्यो नि। मान्छे यस्तो किसिमको विवेकले त सरकार त स्थिर भएन नि। धारा 76(5) ले मागेको सरकार अस्थिर सरकार मागेको होइन। यदि धारा 76(1) देखि 3 सम्मको सरकारले काम गर्न सकेन र अझै पनि स्थिर सरकार बन्न सक्छ भने सरकारका लागि सरकार बनाउने कुरा धारा 76(5) होइन, सरकारका नाममा सरकार बनाउने होइन, त्यो स्थिर हुन्छ भन्यो। तर स्थिर किन हुन सक्दैन भने मान्नुहोस् पार्टीको हुइपिन नलाग्ने भयो। यहाँ भोलि संसदमै हेर्नुहोस्, अब यो दलीय संरचनामा नबन्दा साथ संसदभित्र को कहाँ बस्ने, त्यहाँ दलीय संरचना हुन्छ कि हुँदैन, संसदीय समितिमा दलीय संरचना हुने कि नहुने, अनि सरकार बनाउन चाहिँ फ्लोर क्रस गर्न पाइने, सरकार बनिएपछि सरकारले गरेको कामलाई फ्लोर क्रस गरेर समर्थन गर्न पाइने कि नपाइने। धारा 76(5) मा चाहिँ फ्लोर क्रस गर्न पाउने हो भने धारा 76(5) भन्दा बाहिरको संसदीय क्रियाकलापमा त फ्लोर क्रस गर्न पाइएन। तर 76(5) को सरकारले गर्ने काममा चाहिँ फ्लोर क्रस गर्न पाउने कि नपाउने त? अनि एउटै पार्टीभित्रका 20 जना चाहिँ सत्तापक्ष अनि बाँकी चाहिँ प्रतिपक्ष सांसद हुने भयो नि त अहिले। एक्ज्याक्टली त्यही त। जसपाका अघि मैले भने नि, यो हाइपोथेटिकल नम्बर एक्ज्याक्ट होइन। मानौँ जसपाका 15 जना भनेपछि 17 जना चाहिँ विपक्षमा हुने भए, 15 जना सरकारमा। एमालेकै पनि त अवस्था त्यही छ। एमालेका 20 जना सरकारमा हुने भए, 101 जना विपक्षमा हुने भए। अनि उनीहरूलाई त्यसरी पार्टीको निर्देशन विपरीत मतदान गरे पनि फेरि कारबाही नगर्नु पनि भनेको छ कि? हो, कारबाही नगर्नु, मतदान गर्दा पनि कारबाही नगर्नु भनेको छ। अब सर्वोच्च अदालतले त ऐनलाई पनि सिध्याइदियो, राजनीतिक दलसँग सम्बन्धित ऐन पनि काम नलाग्ने बनाइदियो। यो जुन पावर सर्वोच्च अदालत जसरी एक्सर्साइज गर्यो नि, न्यायाधीश भएपछि मैले जे निर्णय गरे पनि त्यो संवैधानिक हुन्छ भन्ने मानसिकताको उपज हो कि भन्ने प्रश्न उठ्छ। भएको ऐन र भएको संविधानलाई त अन्डु गर्न पाइँदैन नि। तपाईँको राजनीतिक दलसँग सम्बन्धित ऐनको व्यवस्थालाई पुरै पराजित गर्न सकिँदैन कि त त्यो ऐन अल्ट्राभाइरस घोषणा गर्नु पर्यो, त्यो गरे द्याट्स फाइन। त्यो अल्ट्राभाइरस घोषणा भएको छैन। त्यो पहिला हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भने सर्टेन एउटा प्रेमिस अगाडि नै माइन्डमा राखेर त्यसलाई समर्थन गर्ने गरी पो निर्णय लेखिएको हो कि भन्ने प्रश्न चाहिँ ज्यादै गम्भीर रूपमा उठ्छन्। यो फैसलाको चर्चा र परिचर्चा लामो समयसम्म हुन्छ, यसको आलोचना र समर्थन भइरहन्छ। यसको समर्थन चाहिँ छोटो समयलाई हुन्छ, कोही व्यक्ति सत्तामा जानको लागि यसको समर्थन हुनु फरक कुरा हो, तर यसले भोलि पार्ने राजनीतिक असरको कारणले लामो समयसम्म यो फैसला आलोच्य बनिरहन्छ। अब डाक्टर साहब कुनै एउटा
मान्छे राजनीतिक पार्टीबाट अब टिकट लिने बेलामा कत्रो मारामार हुन्छ होइन, यहाँ स्वतन्त्र जित्न सकिँदैन भनेर त होला नि राजनीतिक दलबाट टिकट लिने होइन, टिकट नपाइएला भनेर अहिले यत्रो लफडा भइरहेछ एक किसिमले। राजनीतिक दलबाट टिकट लिन्छ, एउटा राजनीतिक दलको निर्वाचनबाट जित्छ, त्यहाँ निर्वाचनमा जाँदै गर्दा त्यो पार्टीले ल्याएको घोषणापत्र लिएर जान्छ होइन, हाम्रा यस्ता यस्ता कार्यक्रम छन् भनेको अल्टिमेटली निर्वाचनमा जानु भनेको त सरकारमा जान प्रयास गर्नु होला नि कि? आइएम रङ डाक्टर साहब? होइन, एकदमै निर्वाचनमा जाने प्रयास गर्नको लागि, सरकारमा जाने प्रयास गर्नको लागि निर्वाचनमा गइन्छ, त्यहाँबाट ल्याएर सरकारमा जाने हो। तर यहाँ आएपछि चाहिँ सरकारमा जानलाई त्यो दल कहाँबाट आयो त्यो चासो भएन। यो 5 चाहिँ एकदम विशेष त्यस्तो खालको व्यवस्था हो, यहाँ सबै गोलीमार भयो, अब तिमीहरू आफ्ना पाराले आफ्नो बाटो लाग्दा हुन्छ, जे मन लाग्छ त्यही गरे हुन्छ भन्ने फैसला आयो नि। सिङ्गो संविधान एकातिर, संविधानको धारा 75 एकातिर यसरी व्याख्या भयो क्या, यसरी बुझ्यो, जुन गलत हो। अझ मलाई यो फैसलाका राम्रा पक्ष त मैले भने यो मेहनत गरेर लेखिएको छ, लामो फैसला आएको छ, यसको विषयमा धेरै छलफल हुन्छ, यी सब कुरा छन्। मलाई यो फैसलामा एकदमै चित्त दुखिरहेको एउटा विषय छ। यहाँको त्यो विषयमा प्रश्न त आएन, तर म त्यो प्रश्नमा जान खोज्दै थिएँ डाक्टर। हजुर, म यहाँ पढेर सुनाऊँ। तर्कसर्क शैलीमै प्रश्न पनि उठाएको छ हो, सुरुमै महान्यायाधिवक्तादेखि गाली गर्दै ल्याएर यहाँ पनि पर्नुभयो होला गानमा अलिअलि। अनि हामी सबै पढ्यौँ, जस्तो म पढेर सुनाऊँ। मलाई यो एकदमै दुःख लागेको विषय चाहिँ के भनेर लेख्यो भने प्रतिनिधि नेपाल सरकार र सम्बद्ध निकाय र पदाधिकारीको तर्फबाट सरोकार रहेको भनी, भनेपछि विपक्षीलाई होइन कि शेरबहादुरजीको तर्फबाट आउनेलाई होइन, रिट निवेदकको तर्फबाट आउने हामीलाई मात्रै रहेको भनी प्रतिनिधित्व र प्रतिरक्षा गर्न उपस्थित हुन आउनुभएका विद्वान महाधिवक्ता लगायतका सरकारी वकिलहरू सहितका कानुन व्यवसायीहरूबाट हामी सबै जसले बहस गऱ्यौँ। जो भाषा, शैली, तर्क र विषयवस्तु प्रस्तुत हुन आए त्यसलाई स्वाभाविक, तार्किक र ग्रहणयोग्य मान्न सकिएन। ग्रहणयोग्य मान्न सकिएन भन्ने कुरामा मेरो आपत्ति छैन। अदालतले हाम्रा तर्कहरूलाई ग्रहणयोग्य नमान्न पाउँछ, तर हाम्रो भाषा पनि स्वाभाविक भएन, अर्थात् अस्वाभाविक थियो। हाम्रो शैली पनि अस्वाभाविक थियो, तर्क पनि अस्वाभाविक थियो, विषयवस्तु पनि अस्वाभाविक थियो। मतलब जुन कुरा लेखियो यसको त अब प्रमाण अदालतले हामीलाई दिनुपर्छ, नत्र त यो हामी माथि भएको इन्सल्ट हो। साँच लाग्यो नि तपाईँले जुन भाषा प्रयोग गर्नुभयो, जुन शैली यहाँ प्रश्न के उठ्छ भने जे तर्क प्रयोग गर्नुभयो डाक्टर सुरेन्द्र भण्डारी जसले विधिशास्त्रमा पिएचडी गर्नुभएको छ होइन, यो विषय त ल्याउनु पर्यो नि। मलाई लाग्छ एउटा कानुन व्यवसायीका लागि विधिशास्त्र भन्ने कुरा बुझ्नु, पढ्नु सायद सबैभन्दा महत्त्वपूर्ण विषयमध्ये प्रमुख विषय होला। विधिशास्त्रमा पिएचडी गरेको वरिष्ठ अधिवक्ताले सर्वोच्च अदालतमा बहस गरेको तर्क, शैली, भाषा स्वाभाविक छैन, तार्किक छैन, ग्रहण गर्न योग्य छैन, त्यो सर्वोच्च अदालतको पाटो हो। यसले त तपाईँको एउटा प्रोफेसनमाथि पनि त दाग लगायो, जिन्दगीभरिलाई दाग लगायो। त्यसैले पहिला यहाँनिर प्रश्न के आउँछ, अदालत भनेको के? अदालत भनेको न्यायाधीश मात्रै हुन् कि अदालत भनेको कानुन व्यवसायी पनि हुन्? अदालत भनेको चाहिँ न्यायाधीश मात्रै हुन्, कानुन व्यवसायी पनि हुन्। हामी अदालतको इन्टेग्रल पार्ट हौँ। हामी माथि आक्षेप लगाइनु भनेको त्यो अदालतमाथि पनि आक्षेप लगाइनु हो। यो हामी माथि भएको एक किसिमको कन्टेम्प्ट हो, त्यो अदालतमाथि गरिएको पनि कन्टेम्प्ट हो। अब मेरो प्रश्न यहीँनिर छ, म यो अदालतमा पनि म यो प्रश्न उठाउँछु, म बहसको क्रममा पनि उठाउँछु। खास गरिकन यो फैसला लेख्ने माननीय न्यायाधीश ईश्वर खतिवडालाई मेरो प्रश्न र अदालतलाई मेरो प्रश्न, उहाँहरूले हामीलाई अब प्रमाण दिनुपर्छ। मैले बोलेको भाषा कहाँनिर अस्वाभाविक भयो, मेरो शैली कहाँनिर अस्वाभाविक भयो, मेरो तर्क कहाँ अस्वाभाविक भयो र मेरो विषयवस्तुको प्रस्तुति कहाँ अस्वाभाविक भयो, म कहाँनिर अतार्किक भएँ, त्यो कुराको प्रमाण मलाई दिनुपर्छ। किनकि यो म माथि पनि भएको इन्सल्ट हो। अरू साथीहरूले कसरी यसलाई हेर्नु भएको छ मलाई थाहा छैन, तर तपाईँले यसलाई धेरै सिरियसली हेर्नु भएको छैन। मैले गम्भीरतापूर्वक हेरेँ। जसले विपक्षीले गरेको बहस पनि राम्रो गर्यो भनेर धन्यवाद दिएर बहस सुरु गर्छ, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी होइन, राइट। अनि उसले गरेको तर्क, शैली, भाषा अस्वाभाविक भनेर यो त ठाडो आक्षेप लागेको छ। मैले त्यति मात्रै होलसेलमा तपाईँ पनि पर्नुभयो नि त यसमा। फेरि मैले न्यायाधीशहरूले गर्नुभएका प्रश्न पनि एकदमै राम्रो, लर्निङ, त्यसले चाहिँ हामीलाई एउटा सिक्ने मौका दिएको छ भनेर मैले प्रशंसा गरेको छु। र हो, वास्तविक रूपमा उहाँहरूले राख्नुभएका प्रश्नहरू एकदमै महत्त्वपूर्ण थिए। मुद्दा कसले हार्छ कसले जित्छ त्यो मुद्दाको परिणाम हो, त्यो स्वाभाविक हुन्छ।
एउटाले हार्छ एउटाले जित्छ। तर मुद्दा हार्दा र जित्दाखेरि पनि र मुद्दाको निर्णय लेख्दाखेरि पनि शिष्टता अपनाउनुपर्छ। यो भनेको आक्रामक भाषा भयो, एक किसिमको गाली गलौज हो। मलाई यो सह्य भइरहेको छैन, मैले बुझ्न सकिरहेको छैन। मैले के त्यस्तो भाषा प्रयोग गरेँ, मेरो के त्यस्तो शैली थियो जसले गर्दाखेरि यो अस्वाभाविक थियो, अतार्किक थियो। ठिक छ, ग्रहणयोग्य थिएन, हाम्रा तर्कहरू ग्रहणयोग्य थिएनन्। त्यो कुरा अदालतले भन्नु कुरो ठिक हो, अदालतले एक्सेप्ट नगर्न पाउँछ। तर यस किसिमको आरोप लगाउनु चाहिँ हाम्रो सिङ्गो करियरमाथिको आरोप हो। यो त्यसैले मेरो सर्वोच्च अदालतलाई हम्बल रिक्वेस्ट छ कि त्यसको प्रमाण अब दिनुपर्छ हामीलाई। त्यो खोज्ने हो होइन, प्रमाण खोज्न जाने हो तपाईँ अदालत? म जान्छु। अझ महान्यायाधिवक्तालाई त झन् यति धेरै लगाएको छ, कहाँ जाने होला उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो होइन। सायद पहिलोपटक भन्ने सुन्दैछु महान्यायाधिवक्तामाथि यस्ता शब्दमा सुरुमै त्यस्ता कुराहरू लेखेर आएको। तर मेरो अर्को क्वेसन के छ भने, प्रधान न्यायाधीश बेन्चमा नबसेर बिदामा बस्नुहोस् भन्ने कुरा चाहिँ त्यसको विषयमा केही उल्लेख हुँदैन। उहाँहरूका शेरबहादुर देउबाजीका निवेदकहरूका लयरले बोलेका कुनै पनि कुराको विषयमा यो लेखिएको छैन। ती चाहिँ सबै के भए, स्वाभाविक भए। प्रधानमन्त्री र राष्ट्रपतिको विषयमा त्यहाँ जति कुराहरू उठाइएका छन्, धेरै गम्भीर कुराहरू उठाइएका छन्, ती कुरा स्वाभाविक भए। मैले के त्यस्तो कुरा उठाएँ अदालतमा जुन अस्वाभाविक थियो? त्यो कुरा त एज अ लयर, एज अ अफिसर अफ द कोर्ट मलाई थाहा पाउने अधिकार छ नि। म यसको विषयमा राइट टु इन्फर्मेसनको निवेदन लिएर जाँदैछु। यो त एउटा करियरमाथि नै उठेको प्रश्न हो होइन, धब्बा हो यो। कि त उहाँहरूले प्रमाणित गरिदिनु पर्यो, स्वीकार गरेर अगाडि बढ्ने होइन भने त अनावश्यक चार्ज भयो। फेरि हो नि, फेरि यो प्रोफेसनमा यो चिज धेरै महत्त्व राख्छ होइन डाक्टर साहब? यस्ता कुराहरूले एकदमै महत्त्व राख्छ। वकिललाई तैँले गरेको तर्कै भएन, तेरो भाषै भएन, शैली नै भएन भने पछाडि त फेरि अर्को दिन ठेली बोकेर बस गर्न जानुको औचित्य छ र? कसरी गर्ने? तपाईँ त अस्वाभाविक शैलीमा प्रस्तुत हुने लयर हो भनेर भन्यो क्या। अस्वाभाविक शैलीमा म माथि त कारबाही हुनु पऱ्यो नि त। मैले अस्वाभाविक शैलीमा बहस गरेको हो भने अदालतले मलाई कारबाही गर्नुपर्छ। यदि मैले गरेको होइन भने अदालतले मसँग सरी भन्नु पऱ्यो नि। त्यो मान त अदालतले राख्ने कि नराख्ने? कि अदालतले चाहिँ एकतर्फी भन्दा हुने? अदालतले लेखिसकेपछि निर्णय लेखेपछि त्यो कानुन हुने, त्यसलाई कसैले अवज्ञा गर्न पाउँदैन, मान्नुपर्छ। त्यो अख्तियारी चाहिँ को प्रयोग चाहिँ कसैको इन्सल्ट गर्नको लागि प्रयोग गर्न पाइन्छ कि पाइँदैन? यो फैसलामा यस्ता थुप्रै कुराहरू छन्। डाक्टर साहब, मेरो यसमा अन्तिम एउटा जिज्ञासा, अनि हामी कुराकानीलाई बिन मारौँ। अघि डाक्टर साहबले भन्नुभयो अहिलेको संविधानको संरचना जसरी बनाइएको छ यसले एउटा पार्टीले बहुमत ल्याउने सम्भावना भनेको फलामको चिउरा सरह छ। डाक्टर साहब, त्यो सम्भावना छैन। असम्भव होइन, तर सम्भावना छैन। सम्भावना छैन, असम्भव पनि होइन। ओके, अब यो फैसला 5 को यो व्याख्या अनुसार मानौ अहिले पो अब अर्ली इलेक्सनै गर्दै पनि लगभग 4 वर्ष हुन लागिसकेको छ, अब जाउँ निर्वाचनमा भन्ने एक खालको परिस्थिति निर्माण हुँदैछ। मेरो चाहिँ अब निर्वाचन पश्चातको एउटा जिज्ञासा डाक्टर साहबलाई राख्दैछु। मानौ निर्वाचन भएर आयो, कुनै पनि पार्टीको बहुमत आएन, अब दुई वा दुईभन्दा बढी दलहरू मिलेर गर्ने कुरामा पनि मान्छेले 5 देखिसके पछाडि किन त्यसमा धेरै मेहनत गर्ने, 3मा पनि यसै त्यसले विश्वास मत प्राप्त नगर्ने भयो भनेको निर्वाचनको परिणाम भएको 1 महिनाभित्र 3टा धाराको एक्सर्साइज मानौ भइसक्यो 1-2 महिनाभित्र भने अब 5मा त सरकार बन्ने भयो, त्यहाँ त दलविहीन हुने भयो, सबै मन लागेको गर्न स्वतन्त्र हुने भए सांसदहरू भने बाँकी 4 वर्ष या बाँकी 5 वर्ष निर्दलीय अभ्यासको सरकार बनाएर बस्न हामी सक्छौँ? त्यसले हाम्रो दललाई मजबुत बनाउँछ? हामीले अदालतमा गरेको बहस पनि यही हो नि। यस्तो परिणाम आउँछ, त्यसले दलीयतालाई कमजोर बनाउँछ, दलीय संरचनालाई कमजोर बनाउँछ। हामीले हेर्दा सिङ्गो संविधानलाई हेर्नु पर्यो, दलीय संरचनालाई हेर्नु पर्यो। हामीले निर्दलीय किसिमको संविधान, निर्दलीय किसिमको शासन व्यवस्था, शासकीय संरचना खोजेका होइनौँ। हामीले यो कुरा अदालतमा उठाएका थियौँ। तर भोलि प्र्याक्टिसले अब के देखाउँदै जानेछ भने यहाँले भने जस्तै नयाँ निर्वाचन भयो, कसैको पनि बहुमत आएन, कसैले पनि सरकार बनाउन सकेन,
धारा 76(5) गएर स्वतन्त्र रूपमा बनाउनु पर्ने भने यो त सधैँलाई निर्दलीय चरित्र हुने भयो नि। त्यसले त यो संविधानलाई त गम्भीर सङ्कटमा लिएर जान्छ, लोकतन्त्र डेमोक्रेसीलाई सङ्कटमा लिएर जान्छ। त्यसले यो अदालतको फैसलाले डेमोक्रेसीको संरक्षण गरे कि डेमोक्रेसीलाई कमजोर बनायो भन्ने कुरा चाहिँ भोलिका दिनमा हेर्नुपर्ने छ। तर मलाई यहाँनिर लागेको एउटा कुरा यहाँ म राखौँ, जस्तो जब शेरबहादुर देउबाजी प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभयो त्यो बेलामा एउटा कन्स्टिट्युसनल कन्भेन्सन र कर्टसी पनि के हो भने प्रधानमन्त्री ओली त्यहाँ उपस्थित भएर आउटगोइङ प्राइम मिनिस्टरले इन्कमिङ प्राइम मिनिस्टरलाई थ्याङ्क्स भन्नुपर्ने र कङ्ग्रेचुलेसन दिनुपर्ने एउटा सामान्य कर्टसी हो। त्यो कर्टसी प्रधानमन्त्री ओलीले पुरा गर्नु भएन। त्यसको लागि मलाई साँच्चै नै दुःख लागेको छ र यस्ता किसिमका घटनाहरू नदोहोरिनु भविष्यमा भन्ने म चाहन्छु। जोसुकै प्रधानमन्त्री होस्, तर आउटगोइङ प्राइम मिनिस्टरको ड्युटी हुन्छ कि इन्कमिङ प्राइम मिनिस्टरलाई कङ्ग्रेचुलेट गर्ने, र राष्ट्रपतिले पनि कङ्ग्रेचुलेट गरेको देखिएन त्यहाँ। त्यसले के देखाउँछ भने हामी एउटा यस्तो राजनीतिक अवस्थामा मुलुक पुगेको छ कि मिनिमम राजनीतिक शिष्टता पनि हामीले भुलिसक्यौँ र अदालतले पनि एउटा मिनिमम शिष्टता भुल्यो। लयरहरूलाई जुन रूपमा इन्सल्ट गरिएको छ, गाली गरिएको छ, अदालतले पनि यो शिष्टता भुल्यो। त्यसले हामी अब शिष्टता नै भुल्ने अवस्थामा मुलुक आज परिणत भएको छ। यो चाहिँ गम्भीर कुरा हो र यसले ठुलो र दूरगामी असर पार्छ। त्यो चाहिँ मेरो चिन्ताको विषय हो। हुन्छ डाक्टर साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।